नमस्कार कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत अहिले देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ यो सरकारका प्रति नेपाली जनताले प्रश्न उठाइरहेका छन् सरकार जुन दिशामा अगाडि बढिरहेको छ सरकार असफलताको दिशातर्फ उन्मुख भइरहेको छ भन्ने आरोप लगाइरहेका छन् जुन अहिले मूल्यवृद्धि आर्थिक अवस्था लगायतका विषय भनौँ या संवैधानिक अङ्गहरूमाथि उठेका प्रश्नबाट पनि सरकार कतै असफलताको बाटोतर्फ अगाडि बढिरहेको छैन भन्ने गम्भीर प्रश्न उठिरहेकै छ यो लामो समयदेखि उठिरहेको प्रधान न्यायाधीशमाथि लागेको महाअभियोगको प्रस्ताव पारित हुन सकेको छैन किन पारित गर्न सकिरहेको छैन यो सरकारले भनौँ या महाभियोगको प्रस्ताव पारित गर्नको लागि कसले रोक लगाइरहेको छ या त्यहाँ बाधा अडचन ल्याउने को, को, को छ यो विषयमा विशेष कुराकानी गर्छौँ र नेपाली कङ्ग्रेस यति बेला धनवाद डनवाद र मनवादमा लिप्त भयो भनेर नेपाली कङ्ग्रेसकै पूर्व एकजना नेताले बताउनु भएको छ के ने साँच्चै नेपाली कङ्ग्रेस यो बाटोतर्फ अगाडि बढिरहेको छ त यो विषयमा पनि विशेष कुराकानी गर्छौँ र सरकारका काम कारबाही र यो पाँच दलीय गठबन्धन चुनाव आगामी चुनाव प्रदेश र सङ्घको चुनावसँग अगाडि बढ्छ या वामपन्थीको गठबन्धनको पनि चर्चा चलिरहेको छ यसको बारेमा नेपाली कङ्ग्रेसको प्रष्ट धारणा के हो यो विषयमा कुराकानी गर्छौँ र आजको हाम्रो सफलको लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ आराम सिधा मैले यहाँलाई प्रश्न चाहिँ यो नागरिकता सम्बन्धी विधेयकको विषयबाट उठाउन चाहेँ नागरिकता सम्बन्धी विधेयकमा चाहिँ नेपाली कङ्ग्रेसले जुन निर्णय गर्यो भनौँ अहिलेको सरकारले जुन निर्णय गर्यो त्यो चाहिँ राष्ट्रघाती भयो भनेर रा। प्रश्न उठाइरहेका छन् बाहिर साँच्चै नेपाली कङ्ग्रेसको सरकारले जुन निर्णय गर्यो यो राष्ट्रघाती छ होइन जसले प्रश्न उठाइरहेछ त्यो आफैमा राष्ट्रघाती हुन् म तपाईँलाई किन भन्छु भने किन ना? यो नागरिकता सम्बन्धी जुन वैवाहिक अङ्गीकृतको बारेमा सवाल उठिरहेछ अरूमा त सवाल उठाएको छैन त्यो वैवाहिक अङ्गीकृतको जुन प्रावधान पञ्चायतकामा पनि यही थियो बहुदलमा पनि यही थियो गणतन्त्रमा पनि यही थियो हिजो नायिका विधेयक पास नहुँदा पनि यही थियो आखिर अनि त्यो बेला पनि त आखिर मानौ न त्रिसठी चौसठीमा नायिता विधेयक एउटा पास भएको थियो त्यो बेला पनि सर्वदलीय सरकार थियो काङ्ग्रेस एमाले माओवादी त्यो राष्ट्रघात थियो त तिनीहरू किन बोलेन पञ्चायतमा पनि यही थियो किन राष्ट्रघात थियो एउटा कुरा वैवाहिक अङ्गीकृतिले न कुनै राष्ट्रघात गरेका छ न गर्नेवाला छ दोसों कुछ जुन जो देश को वंशज नागरिक तो देश छोड़कर भागी रहेक अवस्था है चा। चाहे अस्ट्रेलिया गए पीआर लिने चाहे कैनाडा गए लिने हो चाहे अमेरिका गए लिने हो यहाँ का तो वंशज को छोरा न... छोरी तो गए यहाँ को नागिकता छोड़ते तो तो ली रहें यथार्थ हमें लुक्न हूँ योग देश को सुशासन देश को भ्रष्टाचार को न्यूनीकरण देश आर्थिक समृद्धि को बाटोलाईट ध्यान डाइवर्ट करना यू में कई तत्व लगे हु

को बना कि उस वंशजा कामोजिम जनसिद को छोरा छोरी ने वंशज को नाइता पाऊँ संविधान का जन्म रखा एक वर्ष भविधान बांधे का बनाने पर्ने में सात वर्ष लगे ये अपराध करने अपराधी सजा दिने कि नदिने जो सांसद जो सरकार चलाकर बहत्तर साल पी जल्ले जल्द सरकार चलाएं तो अपराधी कपराधी नाइता जमसित को छोरी नाइता नदी को कंटेक्स्ट में भई फिर अरुण कंटेक्स में होना

त्यसको उमेर कसैको अठार वर्ष भइसक्यो कसैको चौबिस वर्ष भइसकेको छ चौसठीमा जसले छ्यालिस साल पछिको जन्मेको अनि नागरिकलाई नागरिकता दियो जनसिद्धको आधारमा त्यसको छोराछोरीले नागरिकता त पाइरहेको छैन संविधान हाम्रो कहिले बन्यो उनासीमा बन्यो कि बहत्तरमा भन्यो बहत्तरमा बनिसक्यो संविधानमा लेखाएको छ त्यो जनसिदुको छोराछोरी तर म त्यो समितिको एउटा सदस्य तपाईँको सामु बोल्दैछु जो समितिमा तिन वर्ष अनि नेक कम्युनिस्टहरूले वामपन्थीहरूले यो नागरिकतालाई अल्झाएर राखेको हो

जुन नेकपाको तत्कालीन सदस्यहरू जुन राज्य व्यवस्था समितिको थियो त्यो नेकपाको सचिवालयले सचिवालयमा एकजना थपी सुभाष निमाङलाई राखेर जो संसदीय दलको उपनेता हुनुहुन्थ्यो उहाँलाई राखेर प्रचण्डजीदेखि होलीजी बसेर उहाँहरूलाई डिक्टेट गर्नुभयो कि यसलाई प्रश्न चुनावको मुखमा ताकि अब प्रदेश र सङ्घको चुनाव आउँदैछ यो चुनावको मुखमा चाहिँ नेपाली कंग्रेसको नेतृत्वको सरकारले विदेशीलाई खुसी पार्नको लागि यो निर्णय गर्यो नेपालको स्वाधीनता भन्दा विशेष गरी नेपाली कङ्ग्रेसलाई विदेशीको आशीर्वाद प्यारो लाग्न थाल्यो भनेर यो गलत हो भने पनि कि यो देशको अहिलेसम्म जुन राजनीति छ चाहे पञ्चायतले पनि त्यही गर्यो बौद्धले पनि त्यही गर्यो अहिले पनि त्यही गरिरहेछ कि यो देशको गरिबीलाई बेच्ने यो देशको भावनालाई बेच्ने म तपाईँसँग प्रश्न गर्छु मेरो पनि प्रति प्रश्न छ तपाईँप्रति कि जो जो नायिता भन्छ विदेशी ल्याउनु आउनुहुन्छ हाम्रो स्वदेशीलाई मलेसिया कतार दुबई युवै जुन पठाइरहेछ कलिलो बालबालिकालाई बालिकालाई माने युवाहरूलाई तिनीहरू एयरपोर्टमा गएर किन भन्दैन कि बाबु यही देशमा बस तिमीलाई रोजगारी दिन दिन्छु बस यही देशमा तिम्रो समृद्धि हुन्छ भन्दैन नि आफ्नो देशको वंशजको नायकलाई विदेश पठाउने र अरूको देशको यहाँ आउँछ एकै खानालाई विदेशी आउँछ एउटा कुरा तपाईँलाई बताउँछु दोस्रो कुरा तपाईँलाई बताउँछु त्यही त दोस्रो कुरा तपाईँलाई बताउँछु वैवाहिक अङ्ग्री किनकि हाम्रो देशको नायिताको कन्ट्याक्स यस्तो राखिया छ कि नायकता बिना यो देशमा जन्म पनि पाउँदैन मर्न पनि पाउँदैन किनभने कुन सन्दर्भमा मैले भन्न खोजेको जन्म दर्ताको लागि पनि आमा बुवाको नायिता चाहिन्छ मर्नको लागि मृत्यु दर्ताको लागि पनि नायिता चाहिन्छ तपाईँ वडामा गएर सोध्नुहोस् वडा सचिव सोध्नुहोस् कुनै वडा अध्यक्ष चिनेको छ भने चाहे जुनसुकै नगरपालिका या गाउँपालिकाको त्यसलाई सोधिनुहोस् कि नायिका बिना तपाईँ जन्म दर्ता गर्नुहुन्छ नायिका बिना तपाईँ मृत्यु दर्ता गर्नुहुन्छ नायिता हाम्रो जीवन र मरणसँग जोडिएको डे टु डु एक्ट जुन अरू देशमा यस्तो छैन विभिन्न किसिमको कार्ड छ जस्तै भा, भारतको कुरा गर्नु चाहिँ त्यहाँ आधार कार्ड छ रासन कार्ड छ भोटर आइडी कार्ड छ अनि पासपोर्ट छ तर नायिता सच्चा कार्डै छैन अहिलेसम्म तपाईँहरूको चाहिँ माग्ने विशेष गरी नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको धारणा नेपाली कङ्ग्रेसको धारणा तपाईँ एउटा चाहिँ मधेसको नेतृत्व गर्ने नेता पनि हुनुहुन्छ होइन त्यहाँको समस्या बुझ्नुपर्ने हुन्छ तपाईँहरूको बुझाइ चाहिँ के हो अङ्गीकृत नागरिकताको हिसाबले कति समय राख्नुपर्छ भन्ने हो कि तपाईँको केही छ कि त्यसको सीमा कि राख्नै पर्दैन नराखे पनि केही फरक पर्दैन भन्ने होइन कहिले पनि राखेका थिएन पञ्चायत छैन आवश्यक छैन छैन त्यसले केही प्रभाव पार्दैन केही प्रभाव पर्दैन अनि फेरि भारतले चाहिँ यहाँबाट नेपाली सेरी विवाह गरेर गयो भने सात वर्ष राखेको नेपाली एउटा कुरा के भने म मेरो निर्वाचन क्षेत्र पनि बोर्डरको हो जसले बोर्डर देखाएको थिएन त्यो बोर्डरको कुरा गर्छ एउटा कुरा काठमाडौँकै जे तथाकथित का एनजिओवादीहरू जो आजसम्म सीमा देखेको छैन कि नेपाल इन्डियाको बोर्डर कस्तो हो त्यहाँको गाउँ कसरी बसिरहेछ त्यहाँको जीवन कसरी चलिरहेछ त्यहाँको अर्थतन्त्र कसरी चलिरहेछ है के नेपाल सरकारले मल दिएर तराईमा खेती भइरहेछ त्यही भारतसँग चोरेर लगाएर मल चो, चोरे भनेको तस्करी हुने किनकि त्यो भारतीय नागरिकको सब्सिडीको मल हो नि त्यो ओपन मार्केटको मल त होइन नि तर आज भारतीय मल यदि नेपाली जनताले तस्करी गरेर चोरेर नलाएको भए नेपालमा खेती पनि गर्न सक्दैन त्यो राष्ट्रको राशिता जाँदैन जो आफ्नो किसानलाई मल दिन सक्दैन जो बिउ दिन सक्दैन जो सिँचाइ दिन सक्दैन ने, जो नेपाली युवाहरूलाई रोजगारी दिन सक्दैन त्यसको लागि राष्ट्रता खोजी कहिले पनि हुँदैन त्यसो भए हुँ। मैले अहिले तपाईँलाई प्रश्न गर्न खोजिरहेको थिएँ भारतले सात वर्ष राख्यो पाकिस्तानलाई पाँच वर्ष सकिआ होइन राष्ट्र भनौँ या विकसित राष्ट्रहरूले एउटा समयसीमा राख्दा रहेछन् आधारमा क्या यो उनीहरूले राखेका छन् हाम्रो देश नेपालमा चाहिँ कुनै नराख्ने हाम्रो देश नेपालमा के फरक छ अमेरिकामा हरेक वर्ष पचास हजार डिबी लिन्छ डाइभर्सिफाई भिसा भन्छ विदेशीहरूलाई बोलाउँछ नायितै दिन्छ अनि ग्रिन कार्ड दिन्छ त्यसपछि नायितामा कन्भर्ट गर्छ बिस्तारै ग्रिन कार्ड के लिएर केही वर्ष बसेपछि त्यहाँ सिटिजनसिप दिन्छ जसरी पिआर दिन्छ क्यानाडामा अस्ट्रेलियामा दिन्छ पिआर दिन्छ विदेशीलाई हरेक दिन्छ के त्यो त्यसको दास त्यो देशको राशिता गयो जनराशिता बलियो भएछ तर हाम्रो देशमा के त्यस्तो गएर छ कति एउटा कुरा बिना डाटाको बोल्ने यहाँ बानी छ सेन्टिमेन्टलाई किनकि राष्ट्रियताको परिभाषामा एउटा समुदायलाई कहिले पनि राखेको छ राख्न खोजिन्छ एउटा एउटा कुरा के भने म तपाईँको गाडी हिमाली बोल्दाखेरि म प्रश्नसङ्गैछु त्यो सन्देश जाओस् नेपाली जनतामा म पृथ्वीनारायण शाहको पुस्ताभन्दा मेरो पुस्ता पुराउनु छ नेपालमा त्यस कारणले हामी त्यस्तो कसैले कसरी उठाउन सक्दैन हामी कुनै अङ्गीकृत होइन र कुनै सय दुई सौ वर्षभित्र आएको पनि मान्छे होइन तर यही पचास वर्षभित्रको कुरा गर्दैछु होइन मेरो सरकारलाई पनि म डिफेन्ड गर्छु नि यो कुरामा नायिताको सवालमा अरू कुरामा म डिफेन्ड गर्न सक्छु कि सक्दिनँ त्यो तपसिल कुरा तपाईँले विषयवस्तु उठान गर्दाखेरि म गरौँला तर म यस एकदम भन्छु कि पञ्चायतले समय सीमा नराख्यो त्यो राष्ट्रवादी भयो सर्वदलीय सरकार यही माओवादी एमाले यदि छ भने एमाले म मा तपाईँको मार्फत खुला चुनौती दिन्छु चु। ठिक छ यो प्राध्याण राखेपछि एमाले दिनका दिन सडक जुलुस गरौँ न दिनका दिन आगो बालौँ न हडताल गरौँ न म उहाँलाई आह्वान गर्छु यदि त्यो विधेयकले राष्ट्रवाद गएछ भने उहाँले गरौँ म उहाँलाई चुनौ म तपाईँलाई राजनीतिक रूपले चुनौती दिन चाहन्छु अनि एउटा प्रश्नको जवाब दिनुहोस् त्यसो भए है हजुर विवाह गरेर त्यहाँ नायिता सम्बन्धी नायि छैन नायिता कार्ड छ तपाईँ नायिता कार्ड देखाइदियो भने होइन नायिता कार्ड यदि भारतमा दिने चलन छ भने म आज तपाईँको अगाडि सार्वजनिक जीवनबाट सन्यास लिन्छु एक्ट बताउँछु त्यहाँ के हुन्छ भने जाने बित्तिकै त्यहाँ सबै आधार कार्ड बनाइदिन्छ आधार कार्डले ब्याङ्क खोल्छ किनकि आधार कार्ड विदेशी पनि पाउने नेपाली भारतीय पनि पाउने त्यहाँको कार्डहरूको बारेमा त्यहाँ बुझ्नु के हुन्छ जो मान्छे भारत गएको छैन या भारतको बारेमा छाए छैन त्यसले बढी व्याख्या गर्छ किनभने त्यहाँ नाइन्टिन फिफ्टी म साले भन्दैछु नाइन्टिन फिफ्टी फाइभको सिटिजनसिप एक्ट छ एक्ट छ तर कायम जस्तै हाम्रै संविधानमा पैँतिसवटा के छ फन्डामेन्टल राइट छ मौलिक अधिकार छ विदेशीले तपाईँ जस्तै एङ्करहरूले जो कहिले नेपालमा आएकै छैन अमेरिकामा बसेर हार्बर्डमा पढेर के भन्छ अङ्ग्रेजीको कन्स्टिट्युसन ट्रान्सलेट गरेर पढ्छ कि त्यहाँ फुडको सिक्युरिटी छ है छ नि नेपालमा नेपालीमा मौलिक अधिकारकै छ शिक्षाको छ हेल्थको छ फुडको छ हरेक कुरा छ नि अने तो, तो स्पीच को ग्यारेन्टी फ्रीडम अफ प्रेस सब मौलिक अधिकार में राखनी जीती ने जी मौलिक अधिकार दुनिया को कुने तर एटाई मौलिक अधिकार का जन्म छु

त्यहाँ भोटर आइडी कार्ड भयो भने पासपोर्ट पाइन्छ यहाँ जस्तै नागरिकता भयो भने मात्र पासपोर्ट पाउँछ भोटर आइडी कार्डले त यहाँ दिँदिनँ नि पासपोर्ट दिन्छ दिदिनँ नि म तपाईँसँग प्रश्न गर्दैछु किनकि यो सिस्टमको त यहाँको ल मेकर पनि हो नि र त्यहाँ पढ्यो कारण त्यहाँको पनि व्यवहारिक ज्ञान हो र ठ्याक्कै मेरो बोर्डरसँग जोडिएको कन्सटिट्युसन त्यसलाई त्यहाँको प्र्याक्टिस पनि मलाई थाहा छ नि एउटा कुरा के हुन्छ तपाईँ सम्पूर्ण सञ्चार माध्यम र जुन तथाकथित राष्ट्रवादी छन् उहाँलाई भन्नुहोस् एक थान नागरिकता कार्ड मलाई देखाइदिन कुनै भारतीयको एक थान भारतीयको पनि त्यहाँ वंश जो चाहिँ अङ्गीकृत हो त्यहाँ नागरिकता कार्ड अहिलेसम्म बाटेको छैन यो अहिले बिजेपी सरकारले एनआरसी र सिए जुन भन्छ <laughs> नि अनि नेसनल रेजिस्ट्रेसन कार्ड र सिए सिटिजनसिप एक्टलाई कार्यान्वयन गर्न खोज्दैछ नि अहिले कार्यान्वयन गर्न खोज्दैछन् त अहिलेसम्म गरेकै छैन त्यसैको भन्छ कि त्यहाँ आसाममा कुरा उठिरहेछ पश्चिम बङ्गालमा कुरा उठिरहेछ तपाईँलाई बताउँछु त्यहाँ के हो भने जो त्यहाँ बसोबास त्यो बिहे गर्न जान्छ म तपाईँलाई हजारौँ चेली नेपाली इन्डियामा बिहे गरेर बसेका छन्

यहाँ नायिता कार्डलाई भोटर आइडी कार्डलाई नै नायिता सरह मानेर जुन त्यसको जो जु काम छ त्यसको देशको आफ्नो देशको प्र्याक्टिस छ नि जस्तै तपाईँलाई बताउँछु त्यहाँ नायिता कार्ड अहिले सच अहिलेसम्म डिस्ट्रिब्युसन भएको छैन बनेको छैन कुनै एकजना नायिकता कार्ड भएको जस्तै हाम्रो छ नि सिटिजन कार्ड देखेको छ एकजना तपाईँलाई पनि त्यसै गरौँ न भन्दा मिल्दैन जस्तो उनीहरूले त्यही गर्छन् त्यसो भए हामीले पनि त त्यसै गरौँ नि त हामी पनि नागरिकता चाहिँ ना नदिएर भोटर कार्ड दिउँ त्यही अनुसार चल्छ भनेर भन्दाखेरि समान त हुन्थ्यो या चाहिँ हाम्रो यो आवाज उठ्दैन बाहिर एउटा कुरा एउटा कुरा के भने यो चुनावको विषयमा दिग्भ्रमित गर्ने किनकि वर्षोदेखि सुशासन नभएर सुशासनले थिलो भएको गरिबी बढ्दै गएको आ अर्थतन्त्र चौपट हुँदै गइरहेको देश कुशासनको चक्वीमा फस्दै गएको शिक्षाको स्तर घट्दै गएको यो कुरालाई ढाकछोक गर्नलाई एउटा इसुलाई उठाएको उठाए उठाए छ जसरी यहाँको सञ्चार जगत पनि के मेन इसुलाई कहिले उठाउँदैन कहिले पनि तपाईँले इस्यु उठाउनु कि हाम्रो आर्थिक इन्डिकेटर के के छ तपाईँसँग डाटा छ म तपाईँको अगाडि डाटा बोलिदिन सक्छु होइन प्रश्न के हो भने तपाईँले मूल प्रश्नसँग दिग्भ्रमित गर्नलाई यो इस्यु उठाउनुहुन्छ किनभने यदि मूल प्रश्न यही प्रश्न जनताले उठाएको आवाज होइन याकथित काठमाडौँ आजको जनता कताको जनता हामी नि जनताबाट हामी निर्वाचित भएको होइन म त कहीँ पनि जनता यदि जनता यदि उठाएको प्रश्न जनता सडकमा आउँछ जनता प्रश्न उठाएको थियो राजाको शासनमा सडकमा आयो पाँचौँ लाख जनता तपाईँले नागरिकता विरुद्धको अभियानमा होइन सुन्नुहोस् न कसरी स्वीकार जनता भनेको जनतालाई चिन्छु नि म जनतैबाट आएको मान्छे नि म थोरै अनि जङ्गलबाट आएको मान्छे जनतैको बिचबाट आएको होइन दुई चारजना एनजिओबाट परिचालित दुई चारजना तथा कथित राष्ट्रवादी जो जनता देखेको छ जनताले स्वीकारेका छन् भन्ने नै हो स्वीकार जनताले स्वीकारेका छन् तथाकथित केही राष्ट्रवादीले स्वीकार गरिदिने जसले त्यसै गरेर त्यही बेच्ने भाँडो बनाएको छ त्यसले स्वीकार गरिदिने मेरो प्रश्न आरोप छ जो म चुनौती दिन चाहन्छु जो यही मुद्दा लिएर जाउँ चुनाव जितौ अनि सर एउटा प्रश्नको तपाईँले अहिले भनेको एउटा प्रश्नको अझै सिधा जवाब मैले अझै चाहिँ के अरे त्यो अपेक्षा गरेको छु जस्तो मैले भनेको चाहिँ तपाईँले यो प्रश्न सुन्नुहोला भारतले एउटा चाहिँ नागरिकताकै सवालमा एउटा म्याद राख्यो नि त नागरिकता दिनुको लागि म्याद राख्यो पाकिस्तानले राख्यो यो पाकिस्तानमा छ श्रीलङ्कामा छ अन्य देशमा नि राखेको छ दक्षिण एसियाका धेरै राष्ट्रमा चाहिँ म्याद छ यति समयपछि दिने भन्ने उनको एउटा किसिमको त्यो म्यान्डेट छ तर हामी कहाँ चाहिँ कुनै पनि म्यान्डेट राखेको छैन भने मैले सोचेको प्रश्न के हो भने ती देशहरूले राखेँ हाम्रो देशले राखेन के फरक छ हामी कहाँ नपर्ने भारतमा के हुन्छ नागरिकताको धेरै विकल्प छन् नागरिकता नायिकता बिना केही रोक्दैन तर हाम्रो के नागरिकता बिना त एउटा सिम कार्ड पनि पाउँदैन मलाई एउटा सिम कार्ड दिइदिनु बिना नागरिकताको तपाईँलाई पनि भन्छु तपाईँले एउटा ब्याङ्क एकाउन्ट खोल्न लगाइदिनु बिना नागरिकताको एउटा पुलचोक इन्जिनियरिङ कलेजमा पनि एडमिसन गराइदिनु बिना नागरिकताको जस्तै हाम्रै नेपालीले जेन पढ्दाखेरि कहाँ नायता कार्ड लिएर हिन्दीमा उखान के छ भने जुन हाफ नलेज साह्रै हुन्छ अजल गगरी छ त्यो पनि मुहाव्रा पनि छ नेपालीहरूको अर्ध ज्ञान जुन छ कुनै बारेमा त्यही अर्ध ज्ञानलाई पूर्ण ज्ञान मानेर जुन व्याख्या हुन्छ त्यो सबभन्दा डेन्जर छु जुन नेपालको राष्ट्रपालमा तपाईँले एउटा कुरा म बताउँछु यो विषयमा चाहिँ तपाईँलाई लाग्छ कि म तपाईँले जुन यो यो जुन छ नि म तपाईँकै टेबुलमा भीमरावल राखेर म चाहिँ छलफल गर्न चाहन्छु जुन अहिले सबभन्दा भीमरावल हो नि यसबारेमा मान्य भीमरावल आओस् उहाँ चाहिँ म गर्छु उहाँ पनि पिएचडी म पनि पिएचडी हो अनि म उहाँसँग छलफल गर्न तयार छु किनकि उहाँको ज्ञानै छैन यो विषयमा ज्ञान छैन जुन उहाँको के भने गुगल गुगलमा सर्च गरेर सबै ज्ञान हुँदैन त युनिभर्सिटी सबै बन्द गरिदिन्थ्यो नि प्र्याक्टिकल गरेर जब बन्द गरिदिनु रिसर्च लाइब सबै बन्द गरिदिन्थ्यो नि यदि गुगलको सर्च नै सबै यहाँ ज्ञानको अन्तिम हो भने लिमिट हो भने एउटा विद्वान नेता थियो भने नेकपा एमाले अध्यादेश लगाएको थियो तपाईँलाई थाहा छ त्यो पनि थाहा थिएन यो कुरो तसकारण नेकपा एमालेका नेतृत्वले त्यो मैले अध्यादेश लगाए गल्ती गरेँ त भन्नु पऱ्यो नि टुरिकलमा गएर तपाईँको स्टुडियोमा आएर भना छ कि मैले ए उहाँ अध्यादेश आउँदाखेरि सही थियो यहाँ के हुन्छ भने सत्ता पक्षमा सत्तामा सरकारमा हुँदाखेरि एउटा बोली विपक्षमा दायुटक दोहोरो मापदण्ड अब नेपाली जनताले स्वीकार गर्दैन दोहोरो मापदण्ड भयो नि यो दोहोरो मापदण्ड नेपाली जनताले कुनै हातमा स्वीकार गर्दैन होइन विषयमा आज नेपालमा बुझ्न सक्ने कुनै पनि बौद्धिक लेभलको व्यक्ति छैन बुझेर पनि होइन एउटा कुरा बुझ्ने होइन एउटा कुरा बुझेर पनि एउटा धङधङ्गी गरिराख्ने पनि किनकि हामी राष्ट्रवादी भनेर भोट बटुल्नेलाई जस्तै एउटा कुरा के भने यहाँ यदि तपाईँले म बताउँछु कि होइन उहाँ के को लागि एउटा कुरा के भने हामी समस्या समाधान गर्नतिर लागेको हो समस्या बल्झाएर अनि रोटी सेक्न लागि होइन उहाँहरू केपी ओलीको नेतृत्वको सरकारले अध्यादेश पास गरेका कि थिएन तपाईँलाई थाहा छ कि छैन थिएन ठिक छ है थियो कसको सरकार थियो त्यसमा काङ्ग्रेस थियो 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 त एमालेलाई एमाले एमाले बोल्ने मोरल ग्राउन्ड छ हामी जस्ताले राख्नु न त्यो त नबोल्ने तपाईँले सांसदलाई बोलाउनु हुन्छ न ज्ञान नभएको सांसद कम कम ज्ञान भएको सांसदलाई बोलाउनुहुन्छ उसले चुप लाग्छ कि हामीलाई एक एक राजनीतिक डेभलपमेन्टको हरेक राजनीतिक विकासक्रमको हामी साक्षी छौँ त्रिसठी पछिको जति राजनीतिक घटनाक्रम भएछ त्यसको अमरेश सिंह एउटा साक्षी छ हामी एकदम नजिकबाट नियालिराखेका हुन्छौँ हरेक घटनाक्रमलाई अहिलेसम्म हामी बुढो पनि भए छैन बिर्न पनि थालेको छैन हाम्रो आँखाको जो उसले बुझेर पनि नबुझ जस्तो गरेको होइन आर्टिफिसियल हो त्यो विरोध के हो भने जसरी एमसिसी पास गर्दाखेरि विरोध गरेर विरोध गरे तपाईँसम्म सोध्दैछु तपाईँसँग सोध्दैछु चाहन्थ्यो या अहिले प्रकरण जस्तै हो आहा, आहा, यो सबै के हो भने यो राजनीतिक नाटक हो नटङ्की भन्छ यो एमालेको डबल स्ट्यान्डर्ड चल्दैन जनतामा सिङ्गल स्ट्यान्डर्डमा जानुपर्छ हामी काङ्ग्रेस त्यो मान्यता राख्छौँ त्यसो भए यसमा अन्तिममा अझ धेरै प्रश्न छन् अन्तिममा तपाईँ भन्नुहोस् कि यो अहिलेको नागरिकता सम्बन्धी विधेयकले देशको स्वाधीनता राष्ट्रियतामाथि कुनै खतरा छैन यो मात्रै होइन निष्कर्ष एकदम सही हो यसले कुनै स्वाधीनता र राष्ट्रियतामा खतरा छैन हिजोदेखि यो अति कानुन चलिआइरहेछ हिजो पनि राष्ट्रियता खतरामा परेको थिएन राष्ट्रियता खतरा भएछ भने यहाँको वंशज नागरिकबाट छ राष्ट्रियताको खतरा छ तर यहाँको वंशज नागरिकबाट वैवाहिक अङ्गीकृतबाट होइन ए वंशोबाट खतरा छ यहाँ जति होइन अनि तपाईँ लिस्टिङ गर्नुहोस् तपाईँ लिस्टिङ गर्नु मसँग त लिस्टिङ छ त म तपाईँले तपाईँलाई अहिलेसम्म के एमसिसी सम्झौता अनि वंशजले गरिरहेछ कि के गरिरहेछ महाकालीचोटीमा वंशजले गरिरहेछ कि वैवाहिक अङ्गृतले गरिरहेछ अथवा अनि गण्डकसीमा वंशजले गरिरहेछ कि वैवाहिक अङ्गित देशको तमाम सन्धि सम्झौता जे जे गरिरहेछ त्यो वंशजी नागरिकले गइरहेछ अहिले त संविधानमा हामी बन्दैज गरिरहेको छौँ कि वैवाहिक अङ्गीतले अङ्गीकृत नागरिकले न ना राष्ट्रपति बन्न पाउँछ न प्रधानमन्त्री बन्न पाउँछु कुनै पनि निकायको प्रमुख बन्न पाउँदैन चाहे संविधानिक निकायको आएम टकिङ अनि अनि त्यो न सर्वोच्च अदालतको प्रधान देश बन्न पाउँछ त्यो संविधान पाउनु भएको छैन त्यस कारणले वंशजको नाउँमा देश बेच्न पाउने देशको युवालाई लखेट्न पाउने देशमा भ्रष्टाचार गर्न पाउने यही हो राष्ट्रवाद यो मूलभूत मुद्दाबाट नभट्काउनु खोजिस गर्नुहोस् तपाईँहरूसम्म पनि आग्रह छ ललैमा नलाग्नुहोस् अब अर्को विषय चाहिँ के छ भने भारतमा प्रचण्डको भ्रमण र प्रधानमन्त्री पत्नी आर्जु राणाको भारत भ्रमण यस पछाडिको चाहिँ परिणाम हो यो ताकि उहाँहरू त्यहाँ गइसके पछाडि यो निर्णय गरेर गराएर तत्काल यो पास गर्नुभयो भने आरोप पनि बाहिर चलिरहेको छ क्या यो आरोपमा कतिको दम छ यो आरोपमा केही दम छैन किनकि प्रधानमन्त्री पत्नी श्रीमती आर्जु देवा आफ्नो स्वास्थ्यको लागि जानुभएको भए उहाँको पाठेघरको अपरेसन थियो त्यो फुल तपाईँहरूकै सञ्चार माध्यममा आइसकेका छ भेटघाट पनि भइरहेको थियो भेटघाट जाँदाखेरि के हुन्छ भने हामी पनि जाँदाखेरि भेटघाट त्यो न त्यो काज रूप लिन्छ तपाईँ रुक्नुहोस् एउटा कुरा हाम्रो नेपाली राजदूतले शङ्कर शर्माले आफ्नो निवासमा उहाँ दुईजनालाई ब्रेकफास्ट खुवाउनु भएको छ त्यहीँकै फोटो हो नि कुनै भारतीय घरको फोटो त होइन त्यो नेपाली दूतावासको फोटो हो तपाईँ जानुभएको छ नि म त्यसपछि पनि दिल्ली गएको थिएँ त्यस कारण तपाईँलाई म बराध दाबाको साथ भन्दैछु र त्यहाँ जुन श्रीमती आर्जु देउबा र प्रचण्डको भेट हुने भने के दुईवटा नेपालीको भेट हुने के अपराध छ दुबईमा दुईवटा नेपाली हामी भेटे के अपराध छ अमेरिकाको वासिङटनमा हामी दुईवटा नेपाली भेट्यो भने के अपराध हो या अस्ट्रेलियाको सिडनीमा हामी दुईवटा नेपाली भेट्यो भने या चारवटा नेपाली भेट्यो भने के अपराध हो

जति एकदम भएकै छैनै लोकको राजा भन्ने आकाश पताल धरती छ एउटा अबको राजनीति उहाँहरूको सम्भावना समाप्त भएको आर्जु र प्रचण्डको दुबैको उहाँहरू दुइटैको कुनै सम्भावना छैन प्रधानमन्त्रीमा किनभने यो देशको युवाहरू स्वीकार गर्दैन यो देशको युवाहरू देशको जुन अहिले कन्सद समाज भइ नै रहेछ त्यो नयाँ ट्रेन्डमा नेपालको राजनीति जान्छ यसपालिको निर्वाचनमा पहिला जस्तै उहाँले एउटा किसिमले मौखिक सहमति गरेर आइसक्नु भयो तपाईँहरू विरोध गरेर गर गर गर। के हुन्छ उहाँहरू एउटा किसिमको सहमति गर्नुभयो भने तपाईँहरूको विरोधको त खासै सुन्नु मनसिर पछि बन्ने सरकार मनसिर पछि बन्ने सरकार पछि मलाई यति बोलाउनु होला निर्वाचनमा म जित हार जनताको हातमा छ निर्वाचनमा म कन्टेस्ट गर्छु परिणाम जिआ पनि म का तपाईँलाई यति बा वाचा गरेर जान्छु कि तपाईँको स्टुडियोमा आएर फेरि त्यो बेला म जवाब दिन्छु यो जति एक त सम्झौतै भएको छैन कुनै आर्जु देउबा र प्रचण्डजीको बिचमा कुनै त्यस्तो सम्झौता भएको छैन यदि तपाईँले जबरजस्ती आर्टिफिसियल अर्थात् हाइपोथेटिकल प्रश्न राखेर हुन्छ मेरो पनि जवाब रहेको छ कि त्यो यदि सम्झौता यदि भए पनि छ भने त्यो कार्यान्वयन हुँदैन नेपाली कङ्ग्रेसको तापबाट हुँदैन अर्को प्रश्न गए तपाईँले अर्को विषयमा गए अब यो अर्थमन्त्रीमाथि आरोप लागेको छ यो विषय तपाईँ सरकारको एकजना नेता पनि हुनुहुन्छ त्यस कारणले गर्दा प्रश्न गर्नुपर्छ अर्थमन्त्रीमाथि यति गम्भीर आरोप लाग्यो छानबिन समिति पनि बन्यो छानबिन प्रक्रिया अगाडि पनि बढ्यो पन्ध्र दिन लामो सत्र दिन लामो छानबिन समितिले काम पनि गर्यो तर यो समितिको काम भनेको चाहिँ अर्थमन्त्रीलाई चोख्याउनको लागि सुन पानी छर्नको लागि मात्रै बनाएको रहेछ भन्ने आरोप छ यही भएको हो यसको जवाब त समितिको सदस्यहरूलाई बोलाएर सोध्नुहोस् म समितिमा थिएन यसको बारेमा मेरो कुनै टिका टिप्ने छैन छैन होइन यसको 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 जिम्मेवार विपक्षीको चारजना सदस्य थियो उहाँलाई बोलाएर सोध्नुहोस् जो सत्ता पक्षको थियो उहाँहरूलाई सोध्नुहोस् के प्रयोग भएछ यहाँलाई केही जानकारी छ कि ताकि तपाईँ सरकारको नेता अलिकति राम्रो अध्ययनशील नेता तपाईँ होइन त्यस कारणले गर्दा पनि सैद्धान्तिक कुरा सोध्नुहुन्छ भने वास्तवमा अनुसन्धान हुनु पर्थ्यो संसदीय समिति भनेको ढाकछोप हो आजसम्म दुनियाँको कुनै पनि खास गरी नेपालको कन्ट्रेस्टमा पन्ध्र वर्षदेखि त हामी पनि संसदमा छौँ संसदीय समितिले कुनै पनि आजसम्म पनि छैन गर्नेवाला पनि छैन त्यो मिलिजुली अनि एक अर्कोलाई चोख्याउने कामको लागि मात्र संसदीय बनाउँछु एउटा अङ्ग्रेजीमा फ्रिज पनि छ कुनै चिजलाई कुनै समस्यालाई ढाकछोप गर्नु छ भने ग्रुप अफ पिपुलको एउटा समिति बनाइदियो त्यस कारणले संसदमा तत्काल प्रश्न उठिरहेको थियो त्यो प्रश्नको लाई डाइभर्ट गर्नलाई त्यो संसदीय समिति बनाएको नक्कै रिपोर्टको लागि त्यो रिपोर्ट त क त कति जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु यही मान्छे हुनुहुन्थ्यो माननीय लक्ष्मणलाल कर्ण uh -huh. सत् सत्तरीको निर्वाचनपछि दुई बजे राति प्रचण्डजी रे बाबुराम भट्टराईजीले प्रेस कन्फरेन्स गर्नुभएको थियो कि यो निर्वाचन परिणाम स्वीकार छैन किन उहाँहरूलाई धेरै कम सिट आयो प्रचण्डजी हारिसक्नुभयो कृतिपुर वा हारिसकेपछिको परिणाम पछि सिराको रिजल्ट हुन बाँकी थियो कृतिपुरको रिजल्ट आइसकेको थियो तपाईँलाई याद होला कि उहाँ कृतिपुर र सिराबाट लड्नुभएको थियो कृतिपूर्वबाट हारिसकेपछि त्यसपछि के हो एउटा सल्लाह हो ठिक छ अब यत्रो कुरा प्रेस कन्फरेन्स एउटा संसदीय समिति बनाऊ त्यो संसदीय समिति बनायो कि चुनावमा धान्दिली भयो कि भएन यही लक्ष्मणलाल कर्णजीको अध्यक्षतामा भएको हो संजीले व्यक्ति पनि त्यस्तै खोजिन्छ अनि अनि फरक फरक कामको लागि पात्र त्यस्तै राखिन्छ नि त्यो सत्य लागि सोध्छु सत्तरीको निर्वाचनमा धान्दि भयो कि भएन त्यो समितिले के निर्णय तपाईँले मलाई बताइदिनुहोस् म त संसदमा भएर पनि मलाई थाहा भएन जुन जुनसुकै संसदीय समिति जतिचोटि बनाएको छ त्यो ख्याउने र ढाकचुक लागि नै बन्छ प्रधानमन्त्रीलाई पनि आरोप लागेको छ तपाईँका पार्टीका पूर्व नेता होइन मल्ल अहिले चाहिँ नेपाली कङ्ग्रेस बिपीमा हुनुहुन्छ वा, उहाँ उहाँले आरोप लगाउनु भएको छ प्रधानमन्त्रीको सिधा त्यो छाताभित्र बजेर यो काम भयो उहाँले नै आज यो संसदीय छानी समिति बनाएर यो लुकाउनुको लागि उहाँको ठुलो भूमिका छ उहाँकै नेतृत्वमा यो काम भएको छ भनेर आरोप गर्नुभएको छ यो सत्य हो होइन यो कुरा त कर्णमलजीसँग सोध्नुपर्छ कर्णमलजी जवाब हाम्रो मित्र हो तर के भने प्रधानमन्त्रीजी मेरो क्षेत्रबाट धेरै टाढा छ म कहाँ चारबाट उहाँ कहाँ डल्लुधुवा डल्लधुवाबाट लड्नुहुन्छ बरु कर्णमल्ली डल्लोधुवाबाट छ उहाँहरू एकदम नजिकको पारिवारिक सम्बन्ध भएको पनि मान्छे उहाँहरूको एक आपसको नाता पनि छ उहाँहरूलाई प्रधानमन्त्रीजीको बारेमा विशेष थाहा होला मलाई यो बारेमा था थाहा छैन

को नेपाली कङ्रेसको पहिला सभापति पनि हुनुहुन्थ्यो देवजीको नातेदार पनि हो तपाईँले पत्ता लगाउनु हु, त्यसकारण उहाँहरूको बिचको कुराको जानकारी उहाँहरूलाई बढी होला मेरो तुलनामा मैले भन्न खोजेको त्यो तपाईँले त्यो भन्नुभयो तर चाहिँ अहिले बाहिर लागेको आरोप नि एउटा बाहिर जुन किसिमको आरोप छ प्रधानमन्त्रीको पनि संलग्न भन्ने विषय छ तपाईँलाई त्यो लाग्छ कि लाग्दैन तपाईँ इमान्दार भएर कार्यकर्ता भएर जुन तरिका छ त्यसबाट हामी सन्तुष्ट छैन त्यति मात्र भन्न सक्छौँ यो डिप्लोमेटिक ल्याङ्ग्वेज यति बुझ्नु चा। प्रश्न चाहनु भयो भने तपाईँहरूलाई पनि तपा डर छ है डर होइन एउटा कुरा के भने अलिकति विरोध भने पछि टिकट नपाउने डर छ होइन विरोध होइन नि मैले त तपाईँले सभ्य भाषामा भनिदिएँ नि कि अहिले जुन तरिकाले सरकार सञ्चालन भइरहेछ त्यो सरकार सञ्चालनबाट हामी सत्ता पा पक्षकै सांसद सन्तुष्ट छैन किनभने जुन केपी ओलीको के सरकारको पालामा जुन विकृति विसङ्गतिबाट बन् को बन कारणले बनेको सरकार हो त्यो केपी ओलीको सरकारको बेलाको विकृति विसङ्गति दोहोऱ्याउने छुट यो सरकारलाई छैन तर त्यो यो सरकार र केपी ओलीको सरकारमा केही फरक छैन एउटा अनि लोकतन्त्र बचाउने नाउँ र एउटा संविधान बचाउने नाउँ भएकोहरू केही केही अन्तरमा देख्दैन त्यस कारणले पुरानै सरकारको परम्परा आदि हो निरन्तरता हो माने ओलीको सरकार अहिले श्रीबहादुर देवजीको सरकारमा केही फरक छैन अनि न त्यसमा सुशासन थियो न यसमा सुशासन छ न त्यसमा भ्रष्टाचार कम थियो न यसमा भ्रष्टाचार कम छ न यसमा विधि पद्धतिबाट चल्या छ न त्यसमा थियो न त्यहाँ त्यहाँ आन्तरिक लोकतन्त्र थियो न काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र छ त्यसमा निरन्तरता हो त त्यस प्रश्न म किन जाने यसको जवाब त जनताले दिन्छ पार्टीले सेप होइन ने, सिङ्गो नेपाली सोसाइटीको दोष छ किनकि आजसम्म त्यस्ता नेतालाई सोसाइटीले पनि गर्नु पर्यो नि त्यस्तै त्यस्ता नेता किन बारम्बार बार जिताउने एउटा कुरा गलत मान्छे छ भने एउटा होइन सुन्नु न होइन बताउँछु सहपति पनि त नेपाली जनताले बनाएको नेपाली काङ्ग्रेसले कार्यकर्ताले कार्यकर्ताले हो नि एकजना मैले मात्र बनाएको होइन नि तपाईँलाई म मैले कहाँ लानु खोज्दैछु भने हामी पुरानो व्यथितिलाई निरन्तर गरेर नेपालको अर्थतन्त्रलाई ठ्याक्न सक्दैन नेपालको राजनीति लोकतन्त्रलाई ठ्याक्न सक्दैन मेरो प्रश्न सुन्नु सिधा सिधा यहाँ बहस हुनु पर्ने थियो सुशासनको बहस हुनु पर्ने थियो देशको समृद्धिको समिति कसरी पुग्छ बस हुनु पर्ने थियो देशमा सुशासनको बस हुनु पर्ने कि अस्सी वर्षको मान्छे प्रधानमन्त्री बन्न पाउँदैन घा घटाएर त्यसलाई सत्तरीमा झारौँ बिस्तारै साठीमा झारौँ साठी वर्षको मा माथिको प्रधानमन्त्री देशलाई डेलिभर गर्न सक्दैन दुईचोटिभन्दा बढी प्रधानमन्त्रीले दुईचोटिमा देशलाई सिङ्गापुर नबनाउने स्विजरल्यान्ड नबनाउने के पाँचमचोटिमा बनाउँछ यो त हाम्रो नेपाली सोसाइटीको जुन छ कि सुन्न तपाईँलाई नै जवाब दिन सजिलो त्यसो भए पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको पार्टी सभापति भइसक्नु भएको तपाईँकै भाषामा पनि केपी शर्मा ओलीले जुन किसिमको काम गर्नुभयो तपाईँहरूका ठुला आरोपहरू थिए त्यसैलाई नेतृत्व दिने प्रधानमन्त्रीलाई बोकेर तपाईँहरू कहिलेसम्म हिँड्ने त्यसो भए आउँदै चुनाव चुनाव आइरहेछ त्यसको सबैको जवाब नेपाली जनताले दिन्छ हामी नेपाली जनतालाई आफ्नो कुरा राख्छु अवशेर बहादुर देवबालाई होइन हामी के हुन्छ भने उहाँ संरक्षक हाम्रो अभिभावक त चाहियो सक्रिय राजनीतिबाट उहाँहरूको एजको मान्छेले जनतालाई सही किसिमको शासन पद्धति गर्न नसक्ने शासन सञ्चालन गर्न नसक्ने नेतालाई तपाईँहरू किन अभिभावक होइन हामी मात्र होइन जनताको मात्र होइन तपाईँलाई म बताउँछु म मेरो कहाँ बटम लाइन छ भने यो देश नेपाली जनताको छ यो देशको रक्षा गर्ने काम यो देशलाई अगाडि बढाउने काम देशलाई सही लिडरसिप चुन्ने काम नेपाली जनताको छ जो जो पर्व आउन लागेको छ आखिर मन्दिरमा त चुनाव हुनै लागेको छ नि त्यस कारणले नेपाली जनता यसपालि नेपाली युवाहरू नेपालको कन्सस नागरिक समाज नेपालको मिडिया सञ्चार माध्यमको पनि लिटमस मस्टेस यही निर्वाचन हुँदैछ कि कस्ता नेतृत्व कस्ता सांसद प्रतिनिधि आफ्नो पठाउन खोजिराखेका छन् अंतिम में प्रश्न इस विषय में अंतिम प्रश्न करें यह विषय में प्रधानमंत्री मुछि प्रश्न उठी सके बा प्रश्न उठी सके अब पार्टी भित्र या भन सांसद दबाब दिने कि नदिने अब प्रधानमंत्री छानीन को दायरा लियानो तब दिन एक्त पार्टी को आंतरिक जीवन में हम के कुछ कर सब कुछ संचारम में भन्न जरूरी छे तर ये मत भन किटी में हमी आपको बड़ा विभाग तरीका बड़ा निर्भीता को साथ सही ढङ्गले राखेर रा, रा, राख राख्न राखिरहेछौँ त्यसको कार्य पनि नभए होला त्यो बेग्लै कुरा हो र हाम्रा पार्टीका एउटा अरू पार्टीको तुलनामा यही छ अहिले पनि पछिल्लो केन्द्रीय कार्य समिति गर्नुहोस् कि हाम्रो केन्द्रीय सदस्यहरू पदाधिकारीहरूले के कुरा राखेको त्यसकै तस्विर तपाईँले हेर्दाखेरि तपाईँलाई पर्याप्त हुन्छ कि नेपाली कङ्ग्रेस कसरी चल्छ नेपाली कङ्ग्रेस एज इट इज चल्दैन नेपाली कङ्ग्रेस देशमा सुधार खोज्छ नेपाली कङ्ग्रेस देशको सुशासनको नेतृत्व गर्नुपर्छ यो हाम्रो मान्यता हो दे नेपाली कङ्ग्रेस देश ने ने देश जुन देशमा व्यथित छ किन अरूले व्यथित गरे त्यसपछि हामी पनि व्यथित गर्न पाउँछु त्यो छुट नेपाली कङ्ग्रेसलाई छैन आन्तरिक लोकतन्त्र बलियो बनाउनु पर्छ देशको अनि को जुन अर्थतन्त्र जुन कमजोर भइरहेछ एउटा क्रेडेबल अर्थमन्त्री बनाएर देशको लो लोकतन्त्र अर्थ अर्थतन्त्रलाई लिकमा लानुपर्छ अहिले देशको अर्थतन्त्र लिकमा छैन त्यसो भए अर्को प्रश्न गरेँ यो एसपिपीको विषयमा प्रश्न उठिसके पछाडि अहिले परराष्ट्र मन्त्री त भनिसक्नु भएको छ कि पत्र पठाइसकेँ भन्नुभएको छ क्या अनि पत्र पठाएको हो भने सार्वजनिक गर्न नमिल्ने नेपाली जनतालाई देखाउन नमिल्ने कस्तो पत्र पठाउनु भयो होला तपाईँलाई होइन एउटा कुरा सन्दर्भमा यति मात्र जान कि पत्र गइसक्यो अनि चौबिस गतेको डेटमा गइसकेको छ पत्र उहाँले भन्नुभयो चौबिस तारिक तारिकको डेटमा अनि गएको छ त्यो पत्र माग्ने काम त तपाईँहरू छन् जगतको नि तपाईँहरूको दायित्व के

मैले मात्र लिएर पनि त त्यो जनतासम्म त पुगिनँ होइन मैले त्यसको लागि त सरकारको प्रवक्ता छ नि तर म त व्यक्तिगत रूपमा नेपाली सञ्चार माध्यमको होइन नेपाली सञ्चार माध्यमको कमजोरी छ पत्र मागेन भने

पार्टीभित्रै सफल नगरिकन लुसु रुसु यसरी आदान प्रदान हुन्छन् हरेक सरकार होइन यसै कारण त भन्छु मैले बारम्बार मेरो टिभी त्यो संसदको तपाईँ रोस्टमको स्पिच हेर्नुहोस् मैले भनिरहेछु कि जति ठुलाबडा छन् जो एजुक्युटिभ पोस्टमा छन् चाहे प्रधानमन्त्री हुन् चाहे गृहमन्त्री हुन् चाहे प्रधान न्यायाधीश हुन् चाहे अनि प्रधान सेनापति हुन् सबैको घरमा गेटमा हाई रिजोल्युसनको सिसिटिभी क्यामेरा राखौँ दिनका दिन उहाँहरूको मोनिटर मौनि टुडी खेलमा राखौँ ताकि पब्लिक पनि हेर्न पाओस् कस्ता मान्छे गइरहेका छन् कसन किनकि लोकतन्त्रको एउटा आधारभूत के बने भने सुशासनको लागि ट्रान्सपेरेन्सी पनि जरुरी छ हाम्रो देशमा ट्रान्सपेरेन्सीको साह्रै अभाव छ बताउँछ बताउँछु मलाई एकजना अस्ति एकजना मान्ने र पढलेख के भन्नु भने मान्य अमरेजी तपाईँलाई एउटा कुरा थाहा छ यो देशको लोकतन्त्र दसजना साँढेले कब्जा गरेका छ जो संसदको पहिलो रूपमा बस्छ र देशको अर्थतन्त्र दसजना मारवाडीले कब्जा गर्छ किनकि आज तपाईँले यदि डाटा हेर्नुहुन्छ भने यो देशलाई कम्प्लिट ट्रेडरको देश बनाइदिएछ केही अनि बिजनेस घरान देशको पचास पर्सेन्ट सडचालिस अनि अरब लोन जुन छ त्यसमा फिफ्टी पर्सेन्ट लोन सयजनाको हातमा लिएछ कृषिको लागि गयो भने लोन पाउँदैन पाँच लाख कुखुरा पालनको लागि गयो भने पाउँदैन तर उसले एक एकजना व्यापारी नहुन ल्याउँ पब्लिक फोरम हो अरब एकजनाले लोन लिएको छ सात हजार करोड हो नि सत्तरी अरब अवस्था छ त्यस कारणले र त्यसले सत हजार करोडमा कम्तीमा दुई हजार करोड बाहिर विदेशमा राखिदियो होला तपाईँलाई पनि त्यो कुरालाई चित्त बुझ्यो दसजनाइरहेका छन् भन्ने कुरा चित्त त बुझ्यो होइन चित्त बुझ्यो त्यस कारण तपाईँको भन्यो नि किनभने किनभने सं, संसदलाई तर संसद जुन तरिकाले सङ्कुचित छ आजको दिनमा हरेक संस्था समाप्त भएछ या डिक्लाइन भएछ मात्र भनौँ संसद छ संसद नभएको त हामी तलबत्ता कसरी खाइरहेछौँ तर संसदको जुन मूल स्प्लिट छ त्यो मरिसकेको छ संसदमा कुनै छलफल डिबेट प्राय हुँदैन रियल डिबेट रियल इस्युमा छलफल हुँदैन त्यहाँ बोल्ने छुट छैन तपाईँलाई बताउँछु त्यहाँ के भने तपाईँलाई पनि एउटा कुरो भनिहाल्छ भन्दै गर्नु तपाईँलाई सजिलो तपाईँलाई पनि मान्नु मन मा लाग्यो जनताको कुरा, ला या कुरा ला के। ला मन लाग्यो कि सवाल्यो भनेर होइन यो अवस्था छ तर हामी डराउँदैन दुई चारजना हामी यस्ता छ म भो गगन थापा भाउ अरू दुई चारजना छन् जो डराउँदैन हामी बोल्छौँ त्यसको कारण आफ्नो जवाबमा आफै दिइरहेको छु नि एउटा कुरा के भने हामी समय समयमा बोलिराखेका छौँ जनताको आवाज देशको आवश्यकता राष्ट्रको रासिता कसरी बलियो हुन्छ हाम्रो समृद्धि सुशासन कसरी हुन्छ त्यसको लागि म छु तर त्यसको बापत हामी नेतृत्वबाट भिक्टिम भइराख्यौँ भी त्यो त्यो कुरा तपाईँलाई भन्छु जसरी तपाईँलाई बताउँछु नेपाली कङ्ग्रेसमा निर्वाचित सांसदको संसदमा कुनै अचित छैन किनकि चारजना प्रमुख सचेतक सचेतक बन्यो यही कार्यकालमा चारैजना समानुपातिक ब्याकग्राउन्डको बनाउनु किनकि नेतृत्वलाई यसमा चाहिन्छ <laughs> जसरी हिजोको दिनमा पनि बाँ र पुष्पा भूषालजी समानुपातिकै हुनुहुन्थ्यो अहिले पनि चितलेखा यादव र मिनबहादुर समान पातेकै हुन्छ त्यसले के हुन्छ समाजमा गलत मेसेज गइरहेको छैन कि नेपाली कङ्ग्रेसमा निर्वाचित सांसदको कुनै औचित्य छैन व्यक्तिगत उहाँहरूसँग मेरो तर केही पार्टीमा होइन होइन हरेक पार्टीमा यो नेपाली कङ्ग्रेसमा अरू पार्टीभन्दा तुलनात्मक भेटर नै छ स्थिति

<laughs> त्यस कारणले यदि आन्तरिक लोकतन्त्र छ भने अनि त्यही नारायण काजीलाई बोलाएर सोध्नु न यहीँ तपाईँ आफ्नो स्टुडियोमा नभई बताइदिन्छु नि आन्तरिक लोकतन्त्र छ भने उपेन्द्र यादवको पार्टीलाई बोलाएर सोध्नु म नभई बताइदिन्छु कि सोध्नु कि आन्तरिक लोकतन्त्र छ कि छैन रेणु यादवलाई बोलाएर सोध्नु न या अरूलाई बोलाएर सोध्नु न या म त्यस कारण के भने यो गलत टेन्टतिर नेपालको राजनीति गइरहेछ यसलाई त्यसो भए पार्टीभित्र आज इमान्दार नेता कार्यकर्ता र जनताको आवाज बोल्ने नेता कार्यकर्तालाई त्यहाँ टिकेर बस्न टिकेर चाहिँ भिन्नको लागि बडो कठिन छ होइन यो सत्य कुरा हो राजनीतिको व्यापारीकरण भएछ तपाईँलाई बताउनुहोस् कि हरेक पार्टी दान दत्तव्यको दिनेको बिगबिग भएछ निष्ठाको राजनीतिको अब अवमूल्यन भइरहेछ निष्ठा र सिद्धान्त र देशको प्रति वफादारीताको कमी भइरहेछ यहाँ व्यापारी र राजनीतिमा किन फर्कै भइरहेछ राजनीतिको व्यापारीकरण भएछ तपाईँलाई म बताउँछु मेरो अन्तिम शब्द सुन्नुहोस् मैले आफै फ्रिज बनाएको कुनै अरू नेपालीले बनाएको होइन कि नेपाल बौद्ध बौद्धल व्यवस्था गणतंत्र के दल को कब्जा में राजनीतिक दल को कब्जा में राजनीतिक दल हर एक राजनीतिक पार्टी एवं गुट को कब्जा में पार्टी को कब्जा में छि राजनीतिक पार्टी चाहे कांग्रेस शेरबहादेवा गुट को हो चाहे एमएलए केपीओली गुट को होस् चाहे माओवादी प्रचंड गुट को हो चाहे उपेन्द्र यादव को पार्टी उपेन्द्र यादव गुट को हो त्यां बाबूरामजी को के हालत थी महेन्द्र यादव के हालत थी तो मीडियामें तैयार लेखिरा काङ्ग्रेसमा यहीँ अनि अनि मन्त्रीदेखि लिएर जुन नियुक्तिहरूदेखि लिएर या पार्टीको छपलदेखि मिटिङदेखि बोलाउने अनि शेखर कोला गुटको के हालत छ त्यो तपाईँले नै देखिरहनु भएको छ त्यसै कारणले के भयो भने देश राजनीतिक दलको कब्जामा छ राजनीतिक दल कसको कब्जामा छ गुटको कब्जामा छ र गुट कसको कब्जामा छ माफियाको कब्जामा छ तपाईँलाई बताउँछु बिचौलियाको कब्जामा छ बिसजना माफिया बिचौलियालाई यहाँ तपाईँले लिस्टेड गर्नुहोस् म अहिले बोल्ने हासियतमा छैन किनकि भोलि नै मेरो हत्या हुन्छ त्यसको ग्यारेन्टी तपाईँले लिन सक्नुहुन्न राज्यले नै गराइदिन्छ त्यो माफियाले नै गराइदिन्छ किनभने यो राज्यले माफियाको कब्जामा छ यो माफिया अर्थतन्त्र हो यसले नेपाली जनतालाई भलो गर्न सक्दैन नेपाललाई सुशासन दिन सक्दैन नेपालको इन्स्टिट्युसनलाई ध्वस्त गर्छ राज्यको रिसोर्समा ती सर्टेन व्यक्तिको मात्र कब्जा हुन्छ यहाँको विश्वविद्यालय बन्न सक्दैन यहाँको अस्पताल राम्रो हुन सक्दैन यहाँको इन्फ्रास्ट्रक्चर राम्रो बन्न सक्दैन यहाँको सर्वोच्च अदालत काम गर्न सक्दैन जनतालाई न्याय दिन सक्दैन त्यो शर्मा यो सर्वोच्च अदालतको विषय सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लामो समयदेखि महाभियोग प्रस्ताव दर्ता भएको छ पारित हुन सकेको छैन यो पारित गर्नको लागि नेपाली कङ्ग्रेस भनौँ या अहिलेको सरकारलाई कसले रोकेको छ कसको आदेश कुरेर बसेको छ कसको चाहिँ अन्तिम आदेश एउटा कुरा मूल प्रश्न छुटाउनु यो यो अध्यादेश महाभियोग पास गर्नलाई दर्ता गरेकै छैन ए मात्र के भन्छ टाइम टु टाइम यो महाभियोग पहिलेचोटि लागेको होइन पहिला पनि दर्ता भएको हो र आजसम्म नेपालमा कुनै महाभियोग पारित भएको मलाई सम्झना छैन अदालतलाई कार्यकारीले आफ्नो माथि आफ्नो मोनोपोलीलाई साक्षी किनारा बस्नको लागि महाभियोग लाउने समय समय गराएको छ हिजोको दिनमा सूचना कार्यक्रमलाई पनि त्यही लागेको हो आनन्द मोहन भट्टराईलाई पनि त्यस्तै कारणले चिठी कंप्लेन हो रही तुम चाहे लोकमान दत्ता कस महाग पारित भाई रित होना अनौती के साथ भू महाग पारित होना तर महा ला संस्था समाप्त पड़ने अभियान को तो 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 अदालत ने के, के तो uh -huh. कार्यकारी को मात कार्यकारी को हरेक गल्ती सहीलाई साक्षी किनारा बस्नलाई अदालतलाई आफ्नो अनि जुन इन्डिपेन्डेन्ट जुडिसियरीको मर्मलाई प्रहार गर्नलाई यस्ता यस्तामा दर्ता हुन्छ एउटा कुरा के भने नेपालको जुन राजनीतिक नेतृत्वले भ्रष्टाचार गरेर चाहे गलत कुशासन गरा छ त्यसमा कारवाही नहोस् त्यस कारणले समय समयमा अख्तियार र सर्वोच्च अदालत नेपाली गलत नेतृत्वको शिकार भइरहेछ र मेरो मान्यता के भने महाभियोग वर्ड नै हटाउनुपर्छ संविधान संशोधन गरेर नेपालमा महाभियोगको कुनै आवचित्य आवश्यकता छैन नेपाली जनता र नेपाल राष्ट्रको लागि आवश्यकता छैन त्यसो भए अब यो विषयमा तपाईँसँग यति नै बहस गरेँ अर्को विषय छ मेरो अहिले मैले हिजो बहस गरेको थिएँ अस्ति बहस गरेको थिएँ कर्ण मल्लसँग उहाँले पनि भन्नुभएको थियो नेपाली कङ्ग्रेसभित्र अहिले डनवाद धनवाद र मनबाद तिनवटा बादले निकै ठुलो चाहिँ पस्रय पायो त्यसले गर्दा म पार्टी छोडेर बिपी काङ्ग्रेसमा प्रवेश गरेँ भन्ने उहाँले भन्नुभएको छ तपाईँ पनि यसमा सहमति हो म सहमत हो तर नेपाली नेपाली कङ्ग्रेसभित्रै सङ्घर्ष गर्छु यसको विरुद्धमा सङ्घर्ष गर्छु सङ्घर्ष गरिरहेछु गरिरहन्छु पार्टी छोडेर तपाईँले धनवाद धनबाद र मनवादलाई परास्त गर्नको लागि तपाईँ सक्षम हुन सक्नु होला या सफल हुन सक्नु होइन सफलता सफलता भविष्यले बताउँछ र त्यसको विरुद्धमा लडिरहन्छु हामी अनि कुनै कायर होइन भगौरा होइन हामी हामी नेपाली लाग्ने गरेको आरोप चाहिँ नेपाली कङ्ग्रेसले चालिसवटा भन्दा बढी कलरखाना बेसेर खायो भन्ने एउटा आरोप अर्को आरोप चाहिँ नदिनालाई बेच्छु अहिले भन्नुभयो त्यो आरोप अनि नागरिकता बेच्छु भन्ने आरोप नेपाली कङ्ग्रेसले लाग्ने गर्छ यो तिनवटा तिनटै सत्य छैन तिनटै गलत एउटा कुरा के भने राज्यको काम दुइटा तपाईँ अहिले स्वीकार होइन कहाँ स्वीकार गरे के, के कुरा स्वीकार गरेन गरेन होइन कहाँ कहाँ कल कारखाना बेचेको भनेको तपाईँ गलत कुरा नगर्नु तपाईँ तपाईँ फेरि भिडियोलाई रिप्ले गर्नु त मैले कल कारखानाको त चर्चा पनि भएको छैन अहिलेसम्म होइन मैले तपाईँलाई के भन्यो भने तपाईँले अङ्गीकृत र वंशजको नागरिक छुट्ट्याउँदाखेरि तपाईँले जुन भनौँ कि अङ्गीकृत वैवाहिक अङ्गीकृत भयो भने देशको राष्ट्रता खतरा हुन्छ देशलाई ठुलो धक्का लाग्न सक्छ तपाईँ त्यो सन्दर्भ भन्नुभयो तपाईँ मिसकोट नगर्नु न होइन होइन मैले तपाईँलाई बताउँछु त्यहाँ नेपाली कङ्ग्रेसको कन्ट्याक्ट चाहिँ आएको छैन तपाईँ के कन्ट्याक्ट आएछ वंशज र वैवाहिक अङ्गीकृतिको कन्ट्याक्ट आएछ तपाईँ त्यहाँ

खतरा चाहिँ त्यसो भएदेखि नेपाली नेताबाट छैन नेपाली पनि हिजो पनि छैन एउटा कुरा राष्ट्रवादी राष्ट्रवादको कसौटीमा कुनै पनि कम्युनिस्ट नेताभन्दा काङ्ग्रेसको नेता बढी राष्ट्रवादी छ यति म भन्न सक्छु कम्युनिस्ट नेता ढोङ बढी गर्छ आडम्बर बढी गर्छ

एउटा कुरा त्यसो भए पानी त नेपालीले पनि पाइरहेछ कि छैन होइन एउटा कुरा कि त्यो त्यो एग्रिमेन्ट गर्न जे गर्दाखेरि साँचो गर्दा जसले बनाउँछ त्यो त साँचो राख्छ होइन होइन खोल्छ नि खोलिरहेछ कि छैन होइन यदि भने यो गरेर प्रश्न तपाईँसँग कुरा गर्दाखेरि म यो मानेर आउँथेँ कि कहीँ यहाँ स्टुडियोमा बस्दा बस्दा भूकम्प आइदियो भने कसरी जाने होइन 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 यो यो के भने यही के हो भने स्युडो नेसनल मेला भन्छ तपाईँको जुन प्रश्न छ स्युडो नेसनल बेसिसमा छ जस्तै तपाईँले मैले यहाँ स्टुडियोमा आउँदाखेरि यदि आज बिहानै भूकम्प आएछ थाहा पाउनु छ पाएको हो यदि त्यो थाहा पाउँदा पाउँदा तपाईँको स्टुडियोमा आयो यदि यो मानेर म भन्थेँ कि होइन हिमालजीसँग अन्तर्वार्ता दिदी दिदी भुटुक बङ्क आयो भने म त्यही स्टुडियोमा मर्छु भने त म त आउँथिन नि यो हाप थोर ठुलो थो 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 प्रश्न एउटा कुरा के भने अहिलेसम्म एउटा कुरा के भने त्यो सन्धिहरूको विस्तृत व्याख्या नगरीकन विस्तृत त्यो अन्तरङमा नगरीकन त्यसको कन्टेन्टमा नगरिकन सन्धिको नाउँमा राजघाट भयो यो कम्युनिस्टले चलाएको स्लोगन हो त्यो बेचेर कहीँ त्यो त्यो जुन स्लोगन बेचेर कहीँ पनि पाइँदैन जान पाइँदैन महाकाली सन्धिमा जुन सम्झौता भएको थियो मलाई भन्दा तपाईँलाई धेरै जानकारी छ जे जे सम्झौता भएको थियो जति नेपाललाई सेवा सुविधा दिने भनेको थियो त्यसमा कार्यान्वयन भयो आज त्यो कार्यान्वयन कार्य एउटा कुरा के भने कार्यान्वयन हुनु कुनै एग्रिमेन्ट हुन्छ कार्यान्वयन गर्ने त यदि गरेन भने त्यो त्यसपछिको जति सरकार हुन्छ त्यसको कमजोरी हुन्छ नि सरकार त सरकारको निरन्तरता हुन्छ नि एउटा कुरा के भने गभर्मेन्ट त कहिले पनि गभर्मेन्टले त्यसपछि त लगातार दस वर्ष जति कम्युनिस्टको सरकार छ तपाईँ अहिले तपाईँलाई थाहा छ पन्ध्र वर्षमा सायद सात वर्ष खालि आठ आठ वर्षभन्दा बढी कसको सरकार छ कम्युनिस्टको सरकार छ लोकतन्त्र गणतन्त्र आएदेखि कति कसको सरकार छ चौसठीदेखि उनासीसम्म होइन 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 सुन्नु मेरो कुरा तपाईँलाई बताउँछु हामी ओलीजीको साढे तिन वर्षको सरकार थियो त्यसमा थियौँ थिएन नि थिएन नि तपाईँलाई होइन सुन्नु न अर्को बेला पनि बताउँछु योभन्दा पनि संविधान जारी भएपछि झन्डै नौ महिना कि दस महिना चलिएको थियो सरकार ओलीजीको त्यसमा हामी थियौँ थिएन नि झन सरकार थियो त्यसमा हामी थियौँ र खास गरी सरकार भन्ने बित्तिकै जसको नेतृत्व हुन्छ ऊ रिस्पन्सुल हुन्छ तपाईँलाई बताउँछु चौसठीदेखि सत्तरीसम्म दुई वर्ष खिल्लाजीको बाहेक दुई वर्ष थिएन सोह्र हजार सत्र महिना थिएँ त्यो बाहेक सबै सरकार त वामपन्थीकै थिए नि चाहे प्रचण्डजीको होस् चा माधव नेपालजीको हो बाबुरामजीको हो झनलाद खनालजी उहाँहरूले होइन प्रश्न उठाउनु भएको छैन प्रश्न नेपाली जनतालाई उभार्नलाई तर भारतसँग प्रश्न उठाउनु पऱ्यो नि मैले अलिकति हामी कार्यक्रम सर सठिक एकदम सठिक एउटा लाइनमा जवाब आएँ मैले जो पार्टीभित्र लागेको आरोप तपाईँकै पार्टीका पूर्व नेतालाई लागेको आरोप है नेपाली कङ्ग्रेस अहिले खुल्ला पसल हो एउटा हातमा पैसा अर्को हातमा टिकट यो अवस्था सचानेसित भनेर उहाँले भन्नुभएको छ कर्ण मल्लले यो सत्य हो कि होइन केही के हातसम्म सत्यमा के अर्को चाहिँ काङ्ग्रेस पुँजीपतिले चलाएको पार्टी हो पार्टीभित्र नेता कार्यकर्ताको कुनै हैसियत छैन भन्नुभएको छ सत्य होइन यता केही दिनमा यो विकृति भएको पहिला थिएन यो विकृति छ त्यसलाई हामी सच्याउनै पर्छ सच्याएन भने हाम्रो भविष्य छैन अब काङ्ग्रेसले विशेष गरी प्रजातन्त्र समाजवाद होइन बारे न तपाईँले भन्ने गरेको तिनवटा विषय प्रजातन्त्र समाजवाद र लोकतन्त्र लोकतन्त्र यो तिनवटा कुरा भनेको चाहिँ काङ्ग्रेस चाहिँ हिजो बेचेर खाइसक्यो भनेर उहाँले भन्नुभएको छ यो नेपाली कङ्ग्रेसभित्र आज होइन बेचेर खाएको होइन केही गलत नेतृत्व या गलत व्यक्तिको गल्तीको कारणले पार्टीलाई बदनाम गर्नु पार्टीको सिद्धान्त निष्ठा अहिले पनि राम्रो छ अहिले पनि बेस्ट इमङ द वर्स भन्छ नेपालको जति राजनीतिक दल छ त्यो मध्ये सबभन्दा बेस्ट नेपाली कङ्ग्रेस नै छ यो म तपाईँलाई दावाको साथ भन्छु त्यसै कारण पनि हामी नेपाली कङ्ग्रेसको साथमा छौँ नेपाली कङ्ग्रेसको कार्यकर्ता छौँ सिधा कुरा बताउँछु तपाईँले भनेको धेरै विकृति विसङ्गति छ त्यसको विरुद्धमा तपाईँले भने नि कि म मा कणमल जस्तै भागेर जान्न हामी यही पार्टीभित्र सङ्घर्ष गर्छौँ र यो पार्टीलाई देशको राम्रो पनि हाम्रो पनि पार्टी सबै नेपाली जनताको बनाउँछ अन्तिममा अब त्यसो भए यो चुनावबाट नेपाली कङ्ग्रेसभित्र नयाँ युवाहरूले सरकार चलाउँछन् पार्टी चलाउँछन् होइन जनता र देशको नेतृत्व नयाँ युवाले गर्छन् पुराना नेता कार्यकर्ता या नेताहरू अब पाखा लाग्छन् त्यो नेतृत्व तपाईँहरूले गर्नुहुन्छ यो तपाईँ भन्न सक्नुहुन्छ एउटा कुरा के भने यो आउँदो निर्भर जस्तै यो यसपालिको महाधिवेशनबाट पनि एउटा झल्काएको थियो एउटा सभापति बाहेक प्रायः जसो सबै नेतृत्व नयाँ नै छ महामन्त्रीहरू हेर्नुहोस् दुइटा यङ महामन्त्री आउनुभएको छ मान्य गगन थापा दबाब छ होइन अनि या उपसभापति धनराज गुरुङ या महा सहमहामन्त्रीहरू चाहे किशोर सिंह राठौर होस् चाहे बद्री पाण्डे होस् चाहे जीवन परियार होस् भने तपाईँ यङ जेनेरेसनको तपाईँ देख्नुहुन्छ आइसकेको छ त्यस्तै जस्तै महाधिवेशनमा बदलाव आयो यो प्रतिनिधि सभाको निर्वाचनले पनि नेपाली कङ्ग्रेसमा बदलाव लाउँछ यति म भन्न चाहन्छु हस् सर कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद सर हस् तपाईँलाई पनि धेरै धन्यवाद आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते